केपी ओलीजी को कैबिनेट में गिरीबंधु को घोटाला भएको भनेछ, फिर उहाँले नै सपोर्ट गरिराखेछ। संसद दल को बैठक में माननीय सम्माननीय प्रधानमन्त्रीजीकै भिडियो हामी सुनेका छौं, 70 बिघा नेपाली कांग्रेसले खायो भनेको छ, फेरि नेपाली कांग्रेसले सत्तामा ल्याइराख्नु भएको छ, कसरी विश्वास गर्छ जनताले? म भ्रष्टाचारसँग जोडिएको छु भन्दाखेरि हाँस्नु भएको थियो, सम्झिनु भयो म भ्रष्टाचारी हुँ। त्यसमा हामी जसले संविधान बनाएको ठुलो जस देखाउनुहुन्छ नेपाली जनतामा कि हामी ठुलो महान कर्म गर्यौँ, त्यो महान कर्म थिएन, त्यो एक ढङ्गको धोका थियो, एक ढङ्ग गद्दारी थियो, देश र जनताप्रतिको एउटा धोका गर्नुभएको थियो भन्नुभयो। हिजो मात्रै उहाँले 5,000 घुस दिनुभयो, मन्त्री पूर्व मन्त्री भएर 5,000 घुस दिनुभयो, यो जोडिएको हो कि होइन? यहाँ छ मुद्दा, हामीले त्यसको पछाडि त्यसको रासनल त्यसको पछाडिको इम्प्याक्टको कुरा गऱ्यो भनेदेखि, त्यस कारण यो प्रधानमन्त्री केपी शर्मा ओलीजीले म अनुरोध गर्न चाहन्छु। तपाईँले यहाँ भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन पनि सक्दिनँ भन्नुभएको छ, अनि तपाईँले नै आफ्नो मुखले नेपाली कांग्रेसले जग्गा खायो भन्नेलाई कसरी च्याफिराख्नु भएको छ? कुन नैतिकताले मान्छेले विश्वास गर्छ भनेर सोध्न चाहन्छु। यो विषयमा सम्माननीय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, किनकि नाम जोडेर 10 चोटि आइसक्यो, सर्वोच्च अदालतले भनेको छ कि यो नीतिगत भ्रष्टाचार हो। हाम्रो देशमा यति ठुलो भ्रष्टाचारको जरो गाडेको छ, अर्थि भर्खर सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो इन्जिनियरको तलब 40,000 उहाँले छक्क पर्नुभयो, निजामतीको कर्मचारीलाई 30,000, 20,000, 50,000 काम गराउनुहुन्छ, त्यसको इच्छा होइनन् बाध्यता हो, उसले घुस गर्छ गर्छ 100 पनि गर्छ, किनभने उसको परिवार चलाउन सक्दैन भने उसँग बाध्यता भएको अरू कुरो पनि रहन सक्दैनन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहकार्य मेरो विचारमा नेपाली जनता र देशको लागि घातक छ। हाम्रो देशमा बढ्दो सङ्कटको यो अभिव्यक्ति हो र देशलाई अझ सङ्कटमा लान्छ भन्ने मेरो बुझाइ हो। हामी झल्झली इतिहास सम्झिरहेका छौँ, इतिहास साक्षी छ, इतिहासले यो तथ्यलाई भन्छ, हामी 61-लाई सम्झौँ। माननीय शेरबहादुर देउवाजीको सरकारमा एमाले गयो, जनताले कसरी दुःख पायो भने हामी बुझेकै छौँ। संविधान सभा हो, एमाले र काङ्ग्रेस मिल्यो, नेपालमा गणतन्त्रका प्रणेता रामराजा प्रसादलाई कसरी राष्ट्रपति हुनबाट रोक्नुभयो तपाईँहरू, र संविधानलाई कसरी विफल गर्नुभयो संविधान सभालाई, र खिल राजडेग्मीसम्म पुर्याउनु भयो, त हामी बिर्सेका छैनौँ। दोस्रो संविधान सभा भयो, तपाईँहरू मिल्नुभयो र कस्तो संविधान बनाउनु भयो त्यो आफै अभिव्यक्त गरिराख्नु भएको छ। देशलाई दुःख दिने, देशलाई बर्बाद गर्ने, जनतालाई निराश गर्ने सबै कर्मको कर्म तपाईँहरू मिलेरै गर्नुभएको छ। आज संशोधनको नाटक उचित छैन, पहिला जिम्मा लिनुपर्छ, तपाईँले जे गर्नुभएको छ त्यसको जिम्मा लिनै पर्छ, मैले अपराध गरेको यो भन्नुपर्छ, अनि मात्र करेक्सनको कुरा गर्दा जायज हुन्छ, त्यसले नैतिक भनिन्छ, निर्लज जस्तो हामी भन्न मिल्दैन। त्यसैले म भन्छु अहिले पनि कुन सरकार छ जहाँ एमाले काङ्ग्रेस छैन? अहिलेसम्म जति सरकार बन्यो एमाले काङ्ग्रेस बिनाको कुन सरकार छ मलाई बताउनुहोस्। सङ्ख्या गणित तपाईँहरूसँग छ, तपाईँहरूकै गणितको आधारमै देशमा अस्थिरता भइरहेछ, सरकार यो जो जति पनि अविश्वासको खेल भइरहेछ काङ्ग्रेस एमालेकै इन्ट्रेस्टमा भइरहेछ, गणितकै बलमा भइरहेछ। यदि तपाईँले इन्ट्रेस्ट नदेखाएको भए सरकारको खेलै हुँदैन, एमाले म सरकारको खेलमा लाग्दिनँ भनिदियो पनि हुँदैन, नेपाली काङ्ग्रेसले म यो खेलमा लाग्दिनँ भनिदियो पनि हुँदैन, सबै कर्मको कर्म तपाईँहरूले गर्ने अनि यसको जवाब कसले दिने भन्ने प्रश्न आउँछ, कति जनताले गुमराह बनाइराख्नु भएको छ। यसैले भन्छ सदम भेसी पोलिटिक्स, मुखमा राम राम बगलीमा छुडा भन्दा यसलाई अन्यथा नभए हुन्छ नमाने हुन्छ जस्तो लाग्छ। अहिले सबैले हामी भन्यौँ भ्रष्टाचारका काण्डै काण्ड भइरहेछ, हामी त यहीँ त सुनिया छौँ नेपाली काङ्ग्रेसका नेताहरूले केपी ओलीजीको क्याबिनेटमा गिरीबन्धुको घोटाला भएको भनेछ, फेरि उहाँले नै सपोर्ट गरिराखेको छ। संसद दलको बैठकमा माननीय सम्माननीय प्रधानमन्त्रीजीकै भिडियो हामी सुनेका छौँ, 70 बिघा नेपाली काङ्ग्रेसले खायो भनेको छ, फेरि नेपाली काङ्ग्रेसलाई सत्तामा ल्याइराख्नु भएको छ, कसरी विश्वास गर्छ जनताले? तपाईँले यहाँ भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन पनि सक्दिनँ भन्नुभएको छ, अनि तपाईँले नै आफ्नो मुखले नेपाली काङ्ग्रेसले जग्गा खायो भन्नेलाई कसरी च्याफिराख्नु भएको छ? कुन नैतिकताले मान्छेले विश्वास गर्छ भनेर सोध्न चाहन्छु। यो विषयमा सम्माननीय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, किनकि नाम जोडेर 10 चोटि आइसक्यो, सर्वोच्च अदालतले भनेको छ कि यो नीतिगत भ्रष्टाचार हो,
अदालतले समेत निजगत भ्रष्टाचार गरेको त्यसको क्याबिनेट तपाईँ आफै हुनुहुन्थ्यो त्यो बारेमा स्पष्ट गरिदिनु पर्दैन जनतालाई। अब के हुन्छ यो विषय, यो जग्गा काण्डको विषय के हुन्छ, विभिन्न काण्डहरूको विषय के हुन्छ भन्ने आश्वस्त गर्न जरुरी छ। गर्दैन मात्र होइन, जहाँ जहाँ पोइन्टमा उठेको छ त्यो विषय स्पष्ट गरिदिनु म विशेष आग्रह गर्न चाहन्छु। अहिले हामी नेपालमा सरकार पछि विदेश नीतिका कुरा आउँछ, कहिले उत्तर कहिले दक्षिण ढल्केको आउँछ, अहिले जुन ढङ्गको हस्तक्षेप बढिरहेको छ चिन्ता छ हाम्रो विदेश नीति कस्तो हुन्छ। यो सरकारले विदेश नीतिलाई सन्तुलित गर्छ कि गर्दैन, वैदेशिक सम्बन्धलाई सन्तुलित राख्छ कि राख्दैन। अहिलेको सम्मान्य प्रधानमन्त्रीजी जुन जुन बेला प्रधानमन्त्री भन्नुभएको छ भारतसँगको सम्बन्ध उतार चढाव रहेको हामी सबै जानकार छौँ। अबको इन्डियासँग सम्बन्ध कस्तो रहन्छ सबैको चासोको विषय छ। हामीले यहीँ संसदबाट सर्वसम्म ढङ्गले पारित गरेको चुच्चे नक्सा अब कार्यान्वयन हुन्छ कि हुँदैन। सम्मान्य प्रधानमन्त्रीजीले भन्नुभएको छ एमालेको सरकार आयो भने मात्र कार्यान्वयन हुन्छ। अब एमालेको सरकार आयो हामी आशावादी छौँ, त्यो चुच्चे नक्सा कार्यान्वयन हुनुपर्छ, हाम्रा नेपाली भूभाग नेपालले पाउनुपर्छ। कसरी पाउने त्यसको डेट पनि बताइदिनुहोस्, विधि पनि बताइदिनुहोस्, नेपाली जनता आश्वस्त हुन चाहन्छ भने म विशेष आग्रह गर्न चाहन्छु। तपाईँले भन्नुभएको छ हामी हेरिरहेछौँ नेपालको इपिजीको प्रतिवेदन, सम्माननीय प्रधानमन्त्रीजीकै पालामा पहलमा त बन्यो पनि आयो पनि, तर कहिले बुझाउने हो त त्यसको कार्यान्वयन के हुन्छन् भन्ने जनता जान्न चाहन्छ। यसबारेमा स्पष्ट गरिदिए राम्रो हुन्छ। अहिले हामी काङ्ग्रेस र एमाले बनेको सरकार हो, मजबुत सरकार हो, द्वितीयको सरकार हो। यो बेला धेरै कुराहरू हामी आफ्नो पक्षमा नेपालको पक्षमा लिन सक्छौँ। र सबभन्दा बढी चर्चाको विषय अयोध्याको पनि रह्यो। जहिले पनि नेपालको प्रधानमन्त्री इन्डिया जाँदा सम्माननीय प्रधानमन्त्रीजी कुनै न कुनै कार्यक्रममा अयोध्या नेपालमा छ, इन्डियाले बनौटी अयोध्या खडा गरेको भन्नुभएको छ, र हामी चाहन्छौँ उहाँ प्रधानमन्त्री भएको बेला योलाई तथ्यगत ढङ्गले हामी पुष्टि गरौँ, एउटा नेपाललाई ठुलो हामी लाभदायी बनाउन सक्छौँ। हामी बाहिर भएर बोल्नु र यहाँ आएर बोल्नु, तपाईँ हामी गर्नलाई हो कि एउटा बाहिर देखाउनलाई हो भन्ने प्रश्न पनि उठिरहेको सन्दर्भमा म आशावादी छु। सम्माननीय प्रधानमन्त्रीजी तपाईँ एउटा बलियो प्रधानमन्त्री हुनुहुन्छ, बोलेको गर्नुहुन्छ, र यो विषय पनि तपाईँ प्रधानमन्त्री भएको बेला यो गरेर देखाउनुहुन्छ भने हामी आशावादी छौँ। र हामी चाहन्छौँ नेपालमा स्थिरताको जो प्रश्न उठिरहेछ, नेपालमा स्थिरता तपाईँ हामी आफ्नो भूमिकाले पुरा गर्न सक्छौँ। नेताहरूको नियत राम्रो भएको भए यो स्थिति नै आउँदैन थिएन। कयौँ कुरा सिस्टमसँग हामी भन्दै आएका छौँ, संविधान सभा साक्षी छ कि यो गलत संविधान, खिचडी संविधान भनौँ या यसलाई बिग्रेको संविधान बनाएकोले देश बिग्रिरहेको छ। त्यसमा हामी जसले संविधान बनाएको ठुलो जस देखाउनुहुन्छ नेपाली जनतामा कि हामी ठुलो महान कर्म गऱ्यौँ, त्यो महान कर्म थिएन, त्यो एक ढङ्गको धोका थियो, एक ढङ्ग गद्दारी थियो, देश र जनताप्रतिको एउटा धोका गर्नुभएको थियो। भएका उपलब्धिलाई त्यसलाई बन्ध्याकरण गर्नुभएको छ, त्यो बन्ध्याकरण गरेको कारण त्यसलाई गन्डा बनाइदिएको कारण, त्यसलाई बिगारिदिएको कारण, त्यसलाई झन्डिल बनाइदिएको कारण आज देश झन्डिल भइरहेको छ। त्यो सिस्टममा हामी छलफल गरौँ, एउटा छड्के हानेर यो दफा त्यो दफाको कुरा होइन, होल सिस्टमका नैतिक ढङ्गले जवाबदेही हुन सक्नुपर्छ भन्ने लाग्छ। त्यस अर्थले पनि म भन्छु हामी आफ्नो मोरल देखाउँ, हामी एउटा नैतिकतालाई माथि प्रदर्शन गरौँ, नेता जस्तै देखेका छैन। अहिले हामी जो बोल्छौँ मान्छेले खिसिटुडी गरिरहेको हुन्छ, मान्छेले पत्याइरहेको हुँदैन, त्यो भनेको नेता होइन। नेताले भनेपछि मान्छे दुःख हुने बनाउनु पर्छ, त्यो स्थिति छैन। त्यस अर्थले पनि हामी त्यसमा आश्वस्त गर्न एकचोटि विशेष आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री जो जुन तपाईँले रोडमा यहाँ प्रस्तुत गर्नुभयो त्यसको चित बुझ्ने आधार त खासै देखिन्न, किनकि तपाईँ सहितकै सरकारले आजसम्म यो दुर्गति देशको पुर्याएको हो। आज नेपाली जनता जो निराश छ, देशमा भविष्य देख्न सकिरहेको छैन, त्यसमा मुख्य हिंसा भनेकै नेपाली काङ्ग्रेस र एमाले, उहाँकै नेताले यसरी भनिसकेपछि मान्छे अब कहाँ जान्छ भन्ने प्रश्न आउँछ। त्यस अर्थले पनि आश्वस्त गर्ने सम्बोधन होस् भन्ने हामी अपेक्षा राख्दछौँ। र अब यत्तिका प्रश्न उठाइसकेपछि, सम्माननीय प्रधानमन्त्रीसँग यत्तिकै प्रश्न उठाइसकेपछि सपोर्ट गरिराख्न उचित हुँदैन भने म जाहेर गर्न चाहन्छु। धन्यवाद। हामी जहिले पनि यो डेढ वर्षदेखि केमा टाइम बितायौँ, के गरिरहेछ त्यतातिर नजाउँ, झगडा बाहेक दोषारोपण बाहेक केही गरेका छैनौँ। म मुद्दामा जान चाहन्छु, देशको समस्याहरू समाधान हुन सक्छ कि सक्दैन, म के भन्छु भने जम्मा नियत र भिजन राख्यो भनेदेखि चाँडै तुरन्तै देखिन्छ। त्यसैले म प्रधानमन्त्री केपी ओलीजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँ मनमा के ठान्नुहोस् भनेदेखि दुई वर्षको होइन, म चारै महिना भए पनि, तिनै महिना भए पनि, तिन महिनामा म केही गर्छु, गर्ने के म के भन्छु गर्न सक्नुहुन्छ। 35,000 गरिबलाई रोजगार दिन सक्नुहुन्छ विदिन तिन महिनामा, यहाँ टाइम छैन मसँग, दिनुहुन्न सभामुख महोदयज्यूले। त्यसको लागि
तपाईले एउटा सिस्टम डेभलप गर्नुस्। पहिलाका प्रधानमन्त्रीज्यूहरूले कुनै राम्रो सिस्टम जनताको हितमा कुनै काम गरेको छ भनेदेखि त्यसलाई फलोअप गर्नु। यो सिस्टम नेपालमा छैन, त्यसलाई डेभलप गरौँ। योभन्दा अगाडि पूर्व प्रधानमन्त्री प्रचण्ड जी हुनुहुन्थ्यो, उहाँले लोकल रक्सीको कुरा ल्याउनुहुन्थ्यो। धेरै त नजाउँ, त्यसैले 35,000 मान्छेले विदिन 4 महिना, जुन दिन त्यो अहिले एन बनाउने कुरा गरिरहेछ, एन पहिले बनाएर त्यो सुरुवात गर्नुहोस्, 35,000 मान्छेले रोजगारी पाउँछ। पाएन भनेदेखि म यो सदरबाट राजीनामा दिन्छु, यो म ग्यारेन्टी गर्छु। मसँग त्यो त्यो आँकडा छ, त्यो हुन्छ। अर्को म भन्न चाहन्छु नियतका कुरा। अहिले नियत के छ हाम्रा मन्त्रीहरूको भन्नु पर्दैन। उहाँहरूको नियत के छ भने क्षेत्र बनाऊ भने पुगो। म के भन्छु भनेदेखि देश बनाऊ भने देश बनाउने नियत राखौँ, क्षेत्र आफै बनिहाल्छ नि। त्यस कारण कसलाई जोड दिने? सामान्य प्रधानमन्त्रीज्यू, तपाईँको कार्यकालमा यो जति दिन बस्नुहुन्छ, तपाईँले आफ्ना मन्त्रीज्यूहरूलाई देश बनाउन, क्षेत्र बनाउन होइन देश बनाउनलाई लगाउनुहोस्, यसले तुरन्तै रिजल्ट दिन्छ। अर्को म कुरा गर्न चाहन्छु, अहिले हामी सामान्य कुरा गर्छौँ, अहिले एसईमा फेल भए विद्यार्थीहरू लाखौँ, विचार गर्नुहोस् त कस्ता कस्ताका बालबालिकाहरू फेल भए। सबभन्दा सामुदायिक विद्यालयको विद्यार्थी फेल सबभन्दा बढी भएको छ, गरिब गुरुबाका बालबच्चाहरू फेल भएको छ, किसानका मजदुरका बालबच्चा फेल भएको छ। त फेल भयो, ल पढाएन, के भयो के भयो, फेल भयो। तर हामीले विचार गरेका छौँ मान्य सांसदजीहरू, मान्य मन्त्रीजीहरू, कि त्यो फेल हुँदा के भयो, त्यसको इम्प्याक्ट के भएको छ? त्यो इम्प्याक्ट त्यो लाखौँको गार्जनहरू जुन 10 वर्ष लगानी गरेका छ त्यहाँ हिसाब गर्नुहोस्। तिनीहरूको सोच, तिनीहरूको अवस्थामा के इम्प्याक्ट दियो त्यो विचार गर्नुहुन्छ, भ्याव स्थिति आउँछ। केही गर्नु पर्दैन, त्यो फेल हुनुको केही कारण म भन्छु यहाँ, किनकि जोस जोसमा गाउँ गाउँमा मावि बनाए, टिचर छैनन्, टिचर छैन, अलिकति सरकारले अलिकति भिजन चेन्ज गर्छ, अर्को साल कुनै पनि सामुदायिक विद्यालयमा विद्यार्थी फेल हुँदैन। 1 किलोमिटर पिच बनाउनलाई लगभग 1 करोड लाग्छ, म ठेकदार पनि होइन, सुनेको कुरा है, गल्ती भयो भने माफ पाऊँ। त्यसैमा 1 किलोमिटरमा राम्रो ग्राभियल हालेर तपाईँले रोलर गरिदिनु भयो भने 3 वर्ष पिचको जरुरी पर्दैन, र त्यसको रकम चाहिँ म्याक्सिमम 30 लाख लाग्छ, 70 लाख रुपियाँ तपाईँसँग बच्छ। त्यो 70 लाखलाई त्यो गाउँपालिकालाई ल कुन कुन विषयको टिचर छैन ठेक्का देऊ, त्यो विद्यार्थी पास गराउनलाई 5 लाखमा लिन्छौ कि 10 लाखमा लिन्छौ कि, त्यही 70 लाख रुपियाँले त्यो विद्यार्थीहरू ट्युसन पढेर कोचिङ, त्यो टिचरले जिम्मेवारी लिन्छ। तपाईँको टिचरको अभाव पनि सरकारले टिचर छैन भनेर भन्न पनि आउँदैन। अर्को बडा राम्रो, मैले 1 मिनट समय मागेँ किनकि यही सदन मैले बोल्दाखेरि हाँसेको छ, 1 वर्ष अगाडि मान्य सांसदज्यूहरूले हाँस्नु भएको थियो, म भ्रष्टाचारसँग जोडिएको छु भन्दाखेरि हाँस्नु भएको थियो, सम्झिनुभयो म भ्रष्टाचारी हुँ, मेरो विगत खोतेल्नु होला। नेपालमा भ्रष्टाचार नगर्ने मान्छेहरूको लिस्ट खोज्नु म पनि छु। मैले त्यति बेला समयको अभावले व्याख्या गर्न सकिनँ, पाउँदिनँ भनेर मैले सिधा ठेट भाषामा भनेको थिएँ, म भ्रष्टाचारसँग जोडिएको छु। त्यो भनेको भ्रष्टाचारको सिस्टमको कुरा उठाएको थिएँ। र आज धन्यवाद छ वीरेन्द्र महतोज्यूले भन्नुभयो, हिजो मात्रै उहाँले 5,000 घुस दिनुभयो, मन्त्री पूर्व मन्त्री भएर 5,000 घुस दिनुभयो, यो जोडिएको हो कि होइन? यहाँ छ मुद्दा, हामीले त्यसको पछाडि त्यसको रासनल त्यसको पछाडि इम्प्याक्टको कुरा गऱ्यो भनेदेखि, त्यस कारण यो प्रधानमन्त्री केपी शर्मा ओलीजीले म अनुरोध गर्न चाहन्छु कि तपाईँको कार्यकालमा सबैलाई बुझाउँ, जनतालाई बुझाउँ, ब्युरोक्रेट्सलाई बुझाउँ, भ्रष्टाचार भनेको आफैले खाने रहेछ, यो बुझाउने अभियान गर्नुहोस्। मैले यो देशको लागि यो गरेँ त्यो गरेँ भन्ने कुरोहरू राखेर जानुहुन्छ। म एउटै कुरो के भन्न चाहन्छु भने हामी जनताले यो सरकारबाट के पायौँ? यो संविधानमा उल्लेख भएको मौलिक अधिकारभित्र पर्ने जुन अधिकार छ जनताको, त्यो जनताले पायो त आजसम्म? उसले खानेपानी, स्वच्छ खानेपानी पाउन सक्यो? स्वास्थ्यमा के सुधार गर्यो हामी? शिक्षामा हामी के सुधार गर्न सक्यौँ? त्यस्तै हामी कृषकलाई के दिन सक्यौँ? सिँचाइ दिन सक्यौँ? समयमा खाद मल दिन सक्यौँ?
यस्ता साना जुन चिजहरू जुन जनतालाई दिनका प्रतिदिन चाहिने आवश्यकताहरूलाई हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ, त्यति बेला आएर हाम्रो देशको जिडिपी यति बढाउनेछौँ र यतिलाई रोजगारी सिर्जना गर्नेछौँ भन्ने यो भ्रम होइन। मैले एउटा सुनेको थिएँ सभामुख महोदय, कुनै देशको हजारौँ जनता मूर्ख भयो भने त्यो देशलाई त्यतिकै असर गर्दैनन्, तर त्यो देशको एउटा नेता मूर्ख भयो भने त्यो हजारौँ जनतासहित त्यो देशलाई ठुलो असर गर्छ र त्यो छुट हामीलाई छ र। आज हामी संविधान संशोधनका कुरो गरेका छौँ, यो संविधान बनाउने बेलादेखि नै हामी विरोध गरिरहेका छौँ, यो संविधान पूर्ण रूपमा आएको छैन, यसले संशोधन गर्नुपर्छ भन्ने कुरो त हामीले राखेका छौँ यो मुद्दाहरू। तैपनि आज बल्ल समय आएको छ हामी सबैजना मिलौँ र पार्टी र आफ्नो स्वार्थभन्दा माथि उठेर जनताको आवश्यकतालाई संविधानमा संशोधन गरेर अगाडि बढौँ। संहिताका कुरा त्यति बेला गरेका थियौँ त, किन संहिताले श्वेत संघीय बनाउन सकेनौँ, त्यसको अधिकार सम्पन्न गर्न दिन सकेनौँ? किन भन्दाखेरि बोल्नु र गर्नुमा धेरै फरक पर्छ भन्ने कुरो हामीले यहाँबाट सिकेका छौँ। म सामान्य प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँले ठुल्ठुला विकासका कुराहरू पछि गर्नुहोला, अहिले त जनताले चाहिने न्यूनतम आवश्यकताहरू जुन छन् त्यो आवश्यकताबाट काम सुरुवात गर्नुभयो भने जनता आशावादी हुन्छन्, सरकारप्रति विश्वास बढेर जान्छन् र यो देश समृद्ध हुन सक्छ भन्ने कुरामा आशावादी बन्न सक्छ। त्यसकारणले म यो सरकारले अहिले जुन विश्वासको मत मागिराख्नु भएको छ, छठौँ पटक हामीले विश्वासको मत दिँदै आइरहेका छौँ, अब यो पाँचौँ पटक दिँदै आउँदाखेरि छठौँ पटकमा किन नआई भन्ने, हामी आशावादी छौँ यो सरकारले केही राम्रो काम गर्ला भनेर। त्यसकारणले यो सामान्य प्रधानमन्त्रीज्यूले माग्नु भएको विश्वास मतमा हामी पक्षमा छौँ र हाम्रो पार्टीले विश्वास मत दिन्छ भन्ने म भन्न चाहन्छु। आज यो सरकारको काँधमा ठुलो चुनौतीहरू झन् थपिएको छ। आज हामीले एयरपोर्टमा जाँदाखेरि यहाँ मान्यजीहरूले भनिसक्नु भएको छ, हजारौँको लाइन कमी, त्यो लाइनमा कमी हुन हामीले देखेका छैनौँ, त्यो बाकसहरू दिनका दिन बढी आउने गरेका देखिरहेका छौँ। सभामुख महोदय, हाम्रो देशमा यति ठुलो भ्रष्टाचारीको जरो गाडेको छ, अर्थ भर्खर सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो इन्जिनियरको तलब 40,000 उहाँले छक्क पर्नुभयो, निजामतीको कर्मचारीलाई 30,000, 20,000, 50,000 काम गराउनुहुन्छ, त्यसको इच्छा होइनन् बाध्यता हो, उसले घुस गर्छ गर्छ 100 पनि गर्छ, किनभने उसको परिवार चलाउन सक्दैन भने उसँग बाध्यता भएको अरू कुरो पनि रहन सक्दैनन्। त्यसकारणले हामीले जहिले पनि हाम्रो आफ्नो बारेमा मात्रै नसोचौँ, यो देशलाई समृद्ध बनाउनु छ भने यसको निजामतीको कर्मचारीहरूलाई परिवार चलाउने किसिमले हामी तलबको व्यवस्थापन गरौँ र त्यसलाई सुविधामूलक रूपबाट अगाडि बढाउन सकौँ। नत्र भने म एउटा सानो उदाहरण दिन चाहन्छु, म भूपु मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5,000 घुस दिएर आएको छु, कसले पत्याउँछ, पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन, मैले भाइ यो त भर्खर एक महिना थियो, 10 विद्यार्थीले तिमीले गरेका छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरै आएनन्, त्यो बिचुरियालाई गएर 5,000 रुपियाँ दिएँ, म बसिरहेँ 5 मिनटमा काम गरेर ल्याइदियो। अनि हामी सुशासनका कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ, कहाँबाट रोक्ने, तलबाट रोक्ने कि माथिबाट रोक्ने, त्यो कुरो त हामी स्पष्ट हुनु पऱ्यो नि। त्यसकारणले यो देशमा तलदेखि माथिसम्म यो बिचौलियाको ज्वरो र भ्रष्टाचारको ज्वरो गाडेको छ, त्यसको अनुमूल गर्नको लागि कुनै पार्टी या कुनै सरकार मात्रै होइनन्, हामी सम्पूर्ण नेपाली र हामी सम्पूर्ण राजनीतिज्ञहरूको जिम्मेवारी छ र यसमा एकमत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। जहिले पनि हामी एकअर्कालाई घुँचपोचको राजनीति गर्छौँ, जहिले पनि व्यङ्ग गर्छौँ, देशमा जब जब आर्थिक सङ्कट आउँछन्, देशलाई निकास दिनुपर्ने कुरोहरू आउँछ, देशलाई समृद्ध बनाउने कुरोमा हामी किन एक हुन सक्दैनौँ, त्यसमा किन निकास दिन सक्दैनौँ, त्यसमा एक भएर हामी अगाडि बढ्न किन सक्दैनौँ,
किन भन्दाखेरि मैले गरेको काम राम्रो तिमीले गरेको काम नराम्रो भन्दा पनि तिमीले गरेको काम राम्रो र यो भन्दा पनि मैले गरेको काम अझै राम्रो हुन सक्छ भने हामी दुईजना मिलेर किन अगाडि बढ्न सक्दैन त्यसले हामीले कसले रोकेको छ हिजोको सरकारले गरेको काम सबै नराम्रो काम हो र त्यो राम्रो कामलाई आत्मसात गर्दै अगाडि बढ्यो भने नै केही रिजल्ट आउँछ नि नत्र भने उसले गरेको काम छुवाछुत जस्तो उसले गरेको काम हामीले गर्नु हुँदैन र हामीले गरेको काम सबै राम्रो हुन्छ भन्ने कुरो उद्देश्यले हामी अगाडि बढ्न सक्यौँ भने हामी कहिले जहिले पनि हामी भाषणभन्दा माथि उठ्न सक्दैनौँ देशलाई कहिले समृद्ध बनाउन सक्दैनौँ त्यसकारण सभामुख महोदय म सबै राजनीतिक दलहरूसँग आग्रह गर्न चाहन्छु हामी सानो दल छौँ सानो दललाई हामीले या पक्षमा या विपक्षमा तर हाम्रो समस्या र हाम्रो मुद्दा कसैले आजसम्म सुनेको छैन हामीले एउटा फुटबल बनाएको छ उताबाट आयो भने गेम गर्न खोज्छन् यताबाट आयो भने यसलाई गेम गर्न खोज्छ तर हाम्रो समस्या हाम्रा मधेसका समस्याहरू हामीले जुन हजारौँ शहीद भएर ती रगत बगाएर ल्याएको संविधानमा अझै पनि संविधान त्रुटिपूर्ण छन् त्यहाँको जनताहरू विभेदमा परेका छन् त्यहाँको जनताहरूको अधिकार समेटिएको छैनन् भन्दाखेरि कसैको पनि कुनै पनि राजनीतिको त्यहाँ कुनै पनि पार्टीको र प्रधानमन्त्रीको ध्यान गएनन् तर आज त्यही कुरोहरूले आवश्यकता मानेर त्यही कुरोहरू आवश्यकता सम्झेर हामीले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरो आएको छ म त्यसको लागि सम्माननीय प्रधानमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु र यो एउटा इतिहासको सुनौलो अक्षर र सुनौलो अवसर पाउनु भएको छ यता ठुलो दुईवटा दल मिलेर एउटा जुन अवसर पाउनु भएको छ यसलाई एउटा सफलताको रूपमा तपाईँहरूले जनताको लागि प्रयोग गर्न सक्नु भएन भने फेरि पनि जनताहरूले तपाईँहरूप्रति धिक्कार गर्छन् र तपाईँहरूको हामी तपाईँहरूको प्रति एउटा घृणा र तृष्णा गर्ने अवसर हामी नदेऊ।